सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जन्मादिशतन्वयादितरतः चार्तेषु विघ्नेश्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्त्यत सूरयः तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। चित्सदानन्दरूपाय सर्वद्रिबुद्धिसाक्षिणे नमो वेदान्तवेद्याय गुरवे परमात्मने। श्री प्राणनाथ सद्गुरु परम विनयकरौ परिणाम उगरै विकट कपाट उब्र सुमिरत जयका नाम। साक्षात परात्पर अखिलेश्वर जगत का आधार पूर्ण ब्रह्म परमात्मा, वहाँ की आह्लादिनी शक्ति श्यामा जी, गुरु श्रद्धेय सद्गुरु महाराज, आचार्य वर्ग, उपस्थित संपूर्ण श्रोतागण सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। प्रणाम। हामी सदा झैं परमात्माका गुणानुवाद, भगवानका, हामी नास्तिक सिद्धान्त मान्दैनौँ, आस्तिक दर्शनका अनुयायी भएको कारणले सर्वप्रथम हामी परमात्माको विषयमा हाम्रो शास्त्रले निर्देश गरिराखेको छ। आस्तिकताको विषयमा आस्तिक नास्तिक हो, वेद निन्दक भन्ने बित्तिकै आस्तिकको अर्थ के हुन्छ भन्दा त सिधै नै वेद निन्दक नास्तिक हुन्छ भने वेदको समर्थक आस्तिक हुन्छ, वेदको चाहिँ सम्मान गर्ने आस्तिक हुन्छ। जसले वैदिक सिद्धान्तमा विश्वास राख्दछ त्यो आस्तिक हुन्छ। जसले आत्मतत्त्वमा विश्वास राख्छ त्यसलाई आस्तिक भनिन्छ। जसले अनि अदृश्य वस्तुमा अथवा परलोकमा विश्वास राख्दछ, वेदमा विश्वास राख्दछ, धर्ममा विश्वास राख्दछ भने त्यसलाई आस्तिक्य दर्शन भन्ने गरिएको छ। त आस्तिक्य सिद्धान्त ज्यादै विशाल छ विश्वमा। जो वैदिक दर्शन हो त्यो त आस्तिक सिद्धान्त, आस्तिकवादी सिद्धान्त छँदैछ। आस्तिकवादी सिद्धान्त हुँदै हो, सनातन सिद्धान्त हो। त वैदिक इतर पक्षमा पनि, वैदिक दर्शन पक्षमा पनि अनेक प्रकारका सिद्धान्तहरू जो ईश्वरवादी, ब्रह्मवादी अथवा ब्रह्मवादी नभनौँ, परलोकवादी, ईश्वरवादी, ब्रह्मवादी, ब्रह्मलाई अन्य नामबाट, ब्रह्मकै नामबाट उच्चारण गर्ने वैदिक सिद्धान्त छ। अथवा ब्रह्मेति भगवानेति परमात्मेति शब्दते वदन्ति तत्त्वविद तत्त्व ज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। ब्रह्म, परमात्मा, भगवान, ईश्वर अथवा अनेक अनेक वैदिक दर्शनले एउटा सच्चिदानन्द रूपाय भनिन्छ, सत्स्वरूप, चितस्वरूप र आनन्द स्वरूप आत्मालाई लक्ष्य गरिराखेको छ। सत्स्वरूप भन्ने बित्तिकै परमात्मा साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ र सत्यको परिभाषा विभिन्न सैद्धान्तिक दार्शनिकहरूले जो वस्तु कालबाट अबाधित छ, बाधित शब्द यो उपनिषदको शब्द हो, सैद्धान्तिक शब्द हो। बाधित भन्नाले जुन वस्तुको बाधित हुँदैन, जुन वस्तु हट्दैन, जुन वस्तु जहाँनेरि देश बाधित छैन, काल बाधित छैन, कालातीत छ र त्यो वस्तु जो ब्रह्म हो त्यसलाई सत्य भन्ने गरिएको छ। सत्य हो, अपरिवर्तनीय, अविनाशी, जसको आधारमा अरू सारा वस्तुहरू खडा भइराखेका हुन्छन्। त्यो ब्रह्मको लक्षणावृत्तिद्वारा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे
त विश्व उत्पत्ति स्थिति र हेतुको कारण हो भन्ने वैदिक सिद्धान्तको मान्यता छ। जसले अन्य सिद्धान्तबाट पनि ईश्वर परमात्मा ब्रह्म भगवानको लागि सम्मान गर्दछन्, परलोकको मान्यता छ। अनि आत्मालाई अर्को शब्दबाट पनि मान्यता गर्नुहुन्छ भने उहाँहरू आफ्नै शब्दले मान्यता गर्नुहुन्छ। हामीलाई कुनै केही भन्नु छैन, राम्रो छ, राम्रो कुरा हो आस्तिक्यता हुनु। आखिर नाम त भिन्न भिन्न हुने नै गर्दछ, किनभने हरेक भाषामा वस्तुको नाम अलग अलग हुन्छ, हरेक चिजको नाम अलग अलग हुन्छ। तर हामीले नामभन्दा पनि भावलाई बढी मान्यता दिनु पर्दछ। त सच्चिदानन्द रूपाय सतको भाव अर्को भाषामा सत्यलाई अरू केही शब्दद्वारा पुकारिन्छ। चैतन्य चित स्वरूपको लागि अर्को भाषामा, विश्वमा अब धेरै धेरै भाषाहरू छन्। किन भाषा भन्दा भाषा सम्झनको लागि हो। अनि चित स्वरूप ब्रह्मको लक्षण बताइएको छ, आनन्द स्वरूप ब्रह्मको लक्षण बताइएको छ। त यो सारा वैदिक दर्शनले हामीलाई मान्यता दिइराखेको छ र हामीलाई के गर्नुपर्ने आवश्यकता छैन भन्दा सबभन्दा प्राचीन सर्वोपरि सबैले मान्यता राख्ने सम्पूर्णमा आधारित भइराखेको जुन वैदिक दर्शन सिद्धान्त छ, यो सिद्धान्त राम्रोसँग हामीले बुझिराख्यौँ भने विश्वका मानिसहरूको कल्याणको लागि पर्याप्त छ। यो नै सामान्य छैन। अन्यत्र कतै पनि अरूको सिद्धान्तसँग हामीले मिलेको कुरामा सहयात्रा गर्न सकिन्छ जोसँग पनि, तैपनि कमी कमजोरी कुनै पनि यसमा छैन। यो सिद्धान्त महान सिद्धान्त छ, विशाल सिद्धान्त छ। वैदिक धर्म मार्ग परत यो वैदिक धर्म मार्गहरू त यसमा अनेक प्रकारका मतहरू वैदिक सिद्धान्तभित्र रहिराखेका छन्। त ती मतहरूमा एक आपसमा कतै न कतै सैद्धान्तिक रूपमा नभएर व्यवहारिक रूपमा कहीँ न कहीँ बाजिएको जस्तो हामीलाई लाग्दछ। त्यसैले भनेको तर्को प्रतिष्ठा, तार्किकहरूको कुनै टुङ्गो छैन अरे। तर्को अप्रतिष्ठा, तर्को प्रतिष्ठा, तर्को अप्रतिष्ठा, तर्कको कुनै टुङ्गो छैन। अनेक तर्क निकाल्न सक्छ तार्किक व्यक्तिहरूले। अनि श्रुतयो विभिन्न, श्रुतिको सिद्धान्त हो भने हामीले भन्न सक्दछौँ श्रुतयो विभिन्न। युधिष्ठिरले जवाफ दिनुभएको, राजा युधिष्ठिरले यमराजको लागि जब यमराजले यक्षको रूपमा प्रश्न गर्नुभएको थियो, यक्ष प्रश्न भने साराले जानेको कुरा हो। अनि उहाँले जवाफ दिनुभएको थियो तर्को प्रतिष्ठा श्रुतयो विभिन्न। तर्क गर्दै गयो कोही भने त्यसको टुङ्गो छैन। अनि श्रुतिमा यस्तो लेखेको छ, श्रुतिमा उस्तो लेखेको छ, श्रुतिले यसो भन्दछ उसो भन्दछ भनेर पनि हामीलाई साध्य छैन अरे। किन भन्दा श्रुति पनि श्रुतयो विभिन्न, अनेक छन् श्रुति। श्रुतिका सिद्धान्त अनेक छन् भन्न खोजेको, श्रुति अनेक होइन। श्रुतिमा एउटै वस्तुको लागि पनि वर्णन गर्ने तरिकाहरू अनि यस्तै प्रकारले अब साधना गर्ने चाहिँ जुन तरिकाहरू भिन्न भिन्न छन्, एउटै तरिका छैन। श्रुतयो विभिन्न, विभिन्न प्रकारसँग। एकम सद् विप्रा बहुधा वदन्ति नैक ऋषि यस्य मतः प्रमाणम। कुनै एउटा ऋषिको सिद्धान्तलाई मात्रै प्रमाणिकता मान्न सकिने अवस्था पनि छैन। किन भन्दा एउटै सिद्धान्तमा, वेदान्त सिद्धान्तमा पनि 6वटा दर्शन हामीसँग आस्तिकका दर्शनहरू रहिराखेका छन्। त्यसै गरी यसै माटोमा जुन नास्तिक सिद्धान्त भन्ने हामीले गरेका छौँ, त्यहाँ पनि विभिन्न प्रकारसँग सम्झाइएका मानिसको बुद्धिलाई सहजै प्रभाव पार्न सक्ने दार्शनिक भावहरू रहिराखेका छन्। त्यसैले श्रुतयो विभिन्न नैक ऋषि यस्य मतः प्रमाणम। कुनै एउटा व्यक्तिको मतलाई मात्रै प्रमाण मान्नु पर्दछ, अरू सबैले बोलेको कुरो ठिक होइन भन्न सकिने आधार छैन, केही पनि सकिँदैन। किन भन्दा जनताको मन जितिराखेको हुन्छ मान्छेले। नास्तिक सिद्धान्त चारवाक सिद्धान्त भन्दछौँ हामी, जहाँनेरि आस्तिक सिद्धान्त खास गरी आस्तिक दर्शनमा सर्वप्रथम न्याय दर्शनले त्यति मात्रै नभएर अनात्मवादी मानिएका बौद्ध दर्शन, बुद्धिज्म सिद्धान्त, जैन दर्शनले समेत पनि
त्यति नरुचाइएको सिद्धान्त चारवाक सिद्धान्त भन्ने हामीले पढिराखेका छौँ। नास्तिक दर्शन शिरोमणि आचार्य चारवाक भन्ने सम्मान दिएको हामी पाउँदछौँ। नैका ऋषि ऊ ऋषि थिए, आचार्य थिए। महाभारतको शान्ति पर्वमा पनि अलिकति संक्षिप्तमा चारवाकको विषयमा चाहिँ महाराज युधिष्ठिरको जुन राज्याभिषेक हुन गइराखेको थियो, सवारी चलिराखेको थियो, त्यहाँनिर चारवाक मतावलम्बी एकजना ऋषिले बडो विरोध गरेका थिए र त्यहाँ भनिएको छ किन त्यसो गरेका थिए भन्दा दुर्योधनले चारवाक सिद्धान्तलाई मान्यता दिनुहुन्थ्यो भन्ने त्यहाँ रहिराखेको छ। त चारवाक सिद्धान्त, चारुवाक बडो मिठो, सबैलाई मनपर्ने सिद्धान्त। अनि हामीले भन्दा नास्तिक सिद्धान्त चारवाकका चतुरा स्वतर्क निपुणा देहात्मवादी रता, देहलाई नै आत्मा मान्ने सिद्धान्तवादीहरू चारवाक। त उहाँहरूले धेरै मान्छेको मन जितिराखेको छन् तिनीहरूले। किन भन्दा वर्तमान समयमा पनि न त चारवाक नाम गरेको, त्यहाँनिर चारवाकको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई आस्तिकवादी सिद्धान्तले नै ग्रन्थ खडा गरेर किताबको रूपमा राखिराखेको हो। नभए चारवाक मतको सिद्धान्त दिनु, चारवाक सिद्धान्त दिनु, चारवाक पढ्ने कुनै विश्वविद्यालयमा गएर भर्ना हुन पाए चारवाक सिद्धान्त सिक्दै भन्ने सुविधा कहीँ पनि छैन। न चारवाक दर्शनको अलग्गै सम्प्रदाय छ, न चारवाक दर्शनको अलग्गै ग्रन्थहरू छ जुन हामी कहाँ, अथवा सर्वदर्शन सङ्ग्रह अनि भारतीय दर्शन अथवा अरू पनि जुन दर्शनकामा लेखिएका ग्रन्थकारहरूले चारवाकको विषयमा उल्लेख गरिदिनु भएको छ। अनि चारवाक सिद्धान्त पनि रहेछ भन्ने हामीले थाहा पाउँदछौँ। संसारमा कहीँ पनि शास्त्रको उल्लेख नगरेको अनि कतै पनि मठ मन्दिर गुम्बा अथवा अर्को प्रकारको कुनै पनि प्रकारका चाहिँ धर्मका उपासनाका स्थलहरू नबनाएको, शास्त्रहरू रचना नगरेको, उपासनाका अनेक प्रकारका स्थलहरू मन्दिर मस्जिद गुम्बा गिर्जाघर आदि गरिएका, मस्जिद आदि गरिएका जति पनि मानवले साधनाको लागि बनाइएका भवनहरू छन् त्यहाँ साधना हुने गर्दछ। तर चारवाक सिद्धान्तको कतै पनि न उसले भवन बनायो, न कुनै विद्यालयमा उसले पढाउने सिद्धान्त नै प्रचार गरिराखेको छ, न त वर्तमानमा चारवाकको चाहिँ सिद्धान्तको आचार्य हुनुहुन्छ भन्ने हामीले खोजेर पाउँदछौँ। यस्तो छ चारवाक सिद्धान्त। त हामीले बडो दुःखका साथ भन्ने अथवा बडो चाहिँ निश्चयताका साथ भन्न सक्दछौँ यतिखेर पनि हामीले सैद्धान्तिक रूपमा जुन चारवाक सिद्धान्तले जुन चाहिँ हाम्रो दर्शनवादीहरूले चारवाकलाई जुन स्वरूपमा वर्णन गर्नुभएको छ त्यो स्वरूपलाई, त्यो सिद्धान्तलाई मानिराखेका मान्छे चाहिँ घरै पछि छन्। घरको बुबा अथवा घरको चाहिँ जुन अग्रगण्य कुनै श्रेष्ठ सदस्य जो हुनुहुन्छ होला, बडो धार्मिक गुरु हुनुहुन्छ, उहाँ चाहिँ आस्तिक वैदिक सिद्धान्त मान्नुहुन्छ, आचार्य बन्नु भइराखेको छ, अथवा कतै न कतै लामा बनिराख्नु भएको छ, कतै न कतै अरू सिद्धान्तको सिद्धान्त प्रमुख बनिराख्नु भएको छ। तर धेरै चाहिँ परिवारहरू, धेरै युवा युवतीहरू चारवाक सिद्धान्तमा जुन वर्णन गरिएको छ, यावत जिना सुखी जीवेत ऋणम कृत्वा घृतम पिबत भस्मी भवश्च देहश्च पुनरागमनम कृत। यो सिद्धान्त सैद्धान्तिक कुरो पनि आस्तिकहरूले नै चारवाक यस्तो छ भनेर लेखिदिएको, चारवाकले लेखेको होइन। तर उसैको सिद्धान्त यहाँ हामीले जनगणना गर्ने हो भने अथवा सैद्धान्तिक रूपमा अहिलेका मानिसहरूको चरित्र हेर्ने हो भने त्यो चारवाकको चरित्र त के बिग्रेको छ, त्योभन्दा बढी सारा नास्तिक भइराखेका छन् जनताहरू। त्यसैले हामीले के गर्नु पर्यो भन्दा जतिसुकै हामीले ठुलो शास्त्रहरू रचना गरेर अथवा विशाल मन्दिरहरू बनाएर, अनेक पाठशाला धर्मशालाहरू बनाएर, अनेक गरेर पनि जब त हामीले युवा वर्गको मनलाई प्रभावित पार्न सकिराखेका छैनौँ, विज्ञानवादी सिद्धान्त जो छ चारवाक सिद्धान्तसँग मेल खाइराखेको छ, त सारा नयाँ पिँढी त्यही सिद्धान्तमा दौडिराखेको छ।
हामीले चारवाकको सिद्धान्तसँग दाँजेर हेऱ्यौँ भने बराबरी मिल्दछ। किन भन्दा त्यहाँनिर चारवाक सिद्धान्तले दुईवटा सिद्धान्तलाई हामी कहाँ जुन चार प्रकारका पुरुषार्थ मानिएका छन्, धर्म, अर्थ, काम अनि मोक्ष, हाम्रो वैदिक सिद्धान्तले मानिराखेको चारवटा पुरुषार्थ हुन्। सर्वप्रथम पुरुषार्थ केलाई भनिन्छ भन्ने हामीले विचार गर्नुपर्छ। पुरुषार्थ भनेको जो मानिसले प्राप्त गर्न सक्ने सुखको चाहिँ साधन। आखिरी सारा मानिस के चाहन्छन् भन्दा सुख चाहन्छन्। चाहे यो आस्तिकको सिद्धान्तमा होस्, नास्तिकको सिद्धान्त, नास्तिक पनि महानास्तिक रहेछ भने पनि जसले पनि सुख भन्ने विषयमा कसैको पनि सुख पाए हुन्थ्यो, सुखको चाहना हुन्छ भन्ने विषयमा यहाँनिर कुनै पनि मतको सिद्धान्त बाजिएको छैन। मानवको मात्रै होइन, पशुहरू पनि, प्राणीहरू पनि, कीटाणुहरू पनि, जीव जगत सारा सुख खोजिराखेको छ। जो सुख प्राप्त गर्ने सबैको चाहना छ र त्यो सुख प्राप्त गर्न सक्नुको नाम पुरुषार्थ रहेको छ। अनि ती पुरुषार्थ चार प्रकारका आस्तिक सिद्धान्त, वैदिक सिद्धान्तले चारवटा माने पुरुषार्थलाई मान्यता दिइराखेको छ। एउटा हो धर्म। धर्म पुरुषार्थ हो। धर्म किन पुरुषार्थ हो भन्दा धर्म सुख दिएर गरिन्छ, अरूलाई सुख दिनु धर्म हो। धर्म सुख दिएर धर्मको चाहिँ प्रतिपालन, धर्मको पालना गर्न सकिन्छ। अन्य सबै कुरो धर्म। परोपकार पुण्याय, परोपकार भनेपछि अरूलाई सुख दिनु धर्म भन्नुभयो व्यासजीले। 18 पुराणको चाहिँ नि माध्यमबाट अरे अष्टादश पुराणेषु व्यासाय वचनद्वय परोपकार पुण्याय पापाय परपीडनम भन्ने बित्तिकै परोपकार भन्दा अरूलाई सुखी बनाउनु, उपकार भनेर सुखी पार्नु, रोगीलाई निरोग बनाएर सुख दिलाउनु, बोकालाई भोजन खान दिएर सुख बनाउनु, भोजन गर्न दिएर सुखी बनाउनु। अनि त्यस्तै प्रकारले अनेक प्रकारको अभाव, उसलाई जुन कुराको अभाव छ, जुन कुराले त्यो व्यक्ति दुःखी भइराखेको छ, जुन काम गर्दा उसलाई सुख प्राप्त हुन्छ त्यो काम गरिदिनु अथवा त्यसबाट धर्म प्राप्त हुन्छ। हुन त मैले अगाडि पनि निवेदन गरिसकेको छु, हामी कहाँ इतिहास कालमा वैदिक सनातन धर्म जसलाई मनुस्मृतिमा बताइएको छ, एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मन संसं चरित्रम शिक्षारम पृथिव्या सर्वमानवा, पृथ्वीका सारा मानिसहरूले यो सिद्धान्तको प्रतिपादन गरून्। यो चाहिँ नि आर्यावर्तमा भएका आर्यहरू सबैका गुरु बन्न सकुन् भन्ने त्यत्रो शिक्षा हजारौँ वर्ष अगाडि ग्रन्थको रूपमा लेखियो। विभिन्न प्रकारका सदाचारहरू शास्त्रमा, शौचाचार सदाचारहरूको उल्लेख पुराणै पछि अनेक प्रकारबाट सम्झाइराखेको छ। तर वर्तमान कालमा आएर यतिखेर आएर पनि हामीलाई, हाम्रो समाजलाई अन्य अनार्यहरूले आएर चाहिँ स्वास्थ्य रहनको लागि एउटा बाथरुम बनाउने शिक्षा दिइरहनु परेको छ, हात धोएर भोजन गर भन्ने शिक्षा दिइरहनु परेको छ। अनि त्यस्तै प्रकारले शुद्ध वस्त्र लगाऊ भोजन गर्दा, अनि शुद्ध वस्त्र पहिरेर मात्रै, स्नान गरेर शुद्ध वस्त्र पहिरेर मात्रै भोजन गर, कीटाणुहरू सर्न सक्दछ। हात पाउ राम्रोसँग धोएर मात्रै अन्न ग्रहण गर। अनि सुत्ने बेलामा चिसो पयरबाट नसुत। त्यस्तै अनेक जुन सैद्धान्तिक कुरा इतिहास कालमा दिइराख्यो, यी सामान्य शिक्षा पनि यहाँ आएर यो चाहिने जुन सनातनी समाज त्यो इतिहास कालमा केही न केही पछाडि पर्न गएर सामान्य कुरालाई सामान्य हो भन्दा भन्दै हामीले ती चाहिँ दर्शनका कुराहरू भुल्दै गयौँ। त धर्म कहाँनिर गयो हाम्रो भन्दा, धर्म हामीले धर्मको व्याख्या गर्ने बेलामा हुन त सबै ठिकै छ जस्तो लागेको होला, तैपनि धेरै इतिहास कालमा धर्मको विषयमा भुल भइराखेको हामी पाउँदछौँ। त्यो कुरो हामीले अहिले पनि भन्नलाई हिचकिचाइराखेका छौँ। हामी भन्न सक्दैनौँ। हामीले के भन्नुपर्छ भन्ने हामीलाई सिकाएको छ भन्दा हाम्रो अनि राम्रो, हाम्रो सिद्धान्त राम्रो सिद्धान्त, हाम्रो सिद्धान्त असल सिद्धान्त, हामीले जे गरिराखेका छौँ त्यो साह्रै उत्तम छ। हाम्रा गुरुको जुन चाहिँ सैद्धान्तिक दर्शन छ त्यो सबैभन्दा सर्वोत्तम छ।
हामीले जुन कुरा मानिराखेका छौँ त्यो चाहिँ सबैभन्दा राम्रो छ भन्ने हाम्रो पारम्परिक चलन बसिराखेको छ। हामी भन्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ हामीले गरेको यो काम त गल्ती थियो नि। हामीले जबकि धर्म सुखको साधन हो अथवा पुरुषार्थ नै मानव जीवनको एउटा पुरुषार्थ हो अथवा मानव जीवनको परम लक्ष्य हो भन्ने थाहा पाइपाइकन हामीले के गर्यौँ त्यस इतिहास कालमा गल्ती भन्दा मैले जानेको छु कतिजना माताहरू अनिच्छा हुँदै पनि अनेक कतै भ्रममा पारेर स्वर्ग प्राप्त हुन्छ भन्ने भ्रम पार्नु पनि त अनपढ व्यक्तिलाई पतिसँग आखिरी सिधै अहिले रोकेपछि पनि त जाने मान्छे भए रोकिँदैन थियो होला। सती प्रथा जस्ता प्रथाहरू हाम्रो धर्मशास्त्रभित्र थिए। अनि अष्टवर्षे भवेत गौरी, नववर्षे च रोहिणी, 10 वर्षे भवेत कन्या अत ऊर्ध रजस्वला। अनि 11 वर्ष नागेकी जो नानी हुनुहुन्छ घरमा छोरीबेटी, अनि कसैले 11 वर्षकी छोरीलाई बिहादान गरेर दिँदैन भने त्यसलाई पङ्क्ति दूषित ब्राह्मण मान्नु, त्यसलाई पङ्क्तिमा नलिनु। किन भन्दा ब्राह्मण धर्म यति धेरै अब भएर गयो जसको छुवाछुत गर्ने त 12 वर्ष नागेकी छोरी बिहा गर्यो भने माइसी हुन्छ, अनि त्यसलाई बिहा गर्ने महिष हुँदछ र उसलाई पङ्क्ति दूषित मान्नु भनेर लेखिएको छ स्मृतिशास्त्रमा, यमस्मृतिमा यी सारा कुराहरू लेखिएको छ। अनि के भनिएको छ भन्दा जसको घरमा आखिरी त्यो धर्मशास्त्र हो अहिलेसम्म हामीले संशोधन गरिराखेका छैनौँ। किन भन्दा हाम्रो छ राम्रो छ भने चाहिँ हामीले भन्न जानिराखेका छौँ, नराम्रा कुरा पनि हाम्रा थिए, यसलाई चाहिँ हामीले समय समयमा संशोधन गर्नुपर्दछ। कानुन संशोधन हुँदै आउँदछ। अनि धर्मशास्त्र चाहिँ संशोधन किन नहुने भन्ने विषयमा हामीले थुपार्दै गयौँ तर त्यसलाई संशोधन गर्ने हाम्रो विचार आएन। त्यसलाई संशोधन गरेनौँ। धर्मशास्त्र कानुन पनि हो। किन भन्दा धर्मशास्त्र कानुन पनि हो भन्नुभन्दा पनि धर्मशास्त्र अथवा नीति सिधै कानुन हो भन्ने हामीलाई अधिकार छ। जुन बेला नेपालमा मुलुक ऐनको स्थापना भइराखेको थियो 1910 सालमा श्री 5 सुरेन्द्र विक्रम शाहदेव देवानाम सदा समर विजय नाम भन्ने पुस्पिका राखेर प्रशस्ति राखेर त्यो चाहिँ हामीले शास्त्रको तरिकाबाट अथवा शास्त्रको विधिबाट आजसम्म न्याय हुँदै आएकोमा, शास्त्रको तरिकाबाट न्याय हुँदै आएकोमा भन्ने बित्तिकै शुक्र नीति, विदुर नीति अथवा अन्य मनुस्मृति आदि गरिएका अन्य धर्मशास्त्रलाई लक्ष्य गरिएको हो। तिनै धर्मशास्त्रका राजाको दरबारमा बडा विद्वानहरू जो दार्शनिकहरू राखिएका हुन्थे। अनि त्यहाँनिर धर्मको कहाँनिर के छ त्यसैबाट दण्ड सजाय सुनाउने गरिन्थ्यो। त त्यो कुरो अब लागू हुन मुस्किल छ भनेपछि हामीलाई थाहा छ 1910 सालमा धर्म निरपेक्ष हुन पुग्यो देश। तर अहिलेको जस्तो मिडियाहरू थिएनन्, त्यतिखेरको त्यो प्रचार प्रसार थिएन। तर धर्मबाट नभएर कानुनबाट राज्य चल्नुपर्छ भन्ने सर्वप्रथम हाम्रो देशमा सुरुवात भएको हामीले मुलुक ऐनकै भूमिकाबाट पाउँदछौँ। त्यतिखेर सम्म धर्मशास्त्रले हामीलाई निर्णय दिँदो रहेछ र समाजमा बहिष्कार गर्नुपर्ने, समाजले मान्यता दिनुपर्ने, यी सारा कुराहरू हामीले जान्दै पनि लगभग मुलुक ऐन लागू हुँदै पनि हामीलाई थाहा छ 7 सालसम्म राणा शासनको कालसम्म पनि त्यहाँनिर अनेक प्रकारका चाहिँ वैदिक शास्त्रको विधिबाट अनि कानुनको चाहिँ विधि चलाइन्थ्यो। अहिले पनि समाजमा धेरै कुराहरू धर्मशास्त्रबाट चल्ने गरेका छन्। धर्मशास्त्र कानुनमा उल्लेख गरिराखेको छैन। जसरी कुनै न कुनै ठाउँमा अब हिन्दू समाजमा अनि अमावस्या अथवा पूर्णिमा तिथिमा कहीँ पनि हल चलाउने विधि छैन। त्यो हल चलाए कानुनी दोष लाग्दथ्यो भन्ने कुरा मैले सानो हुँदाखेरि हल चलाउनेहरूले आन्दोलन गरेको मैले थाहा पाइराखेको छु। झगडा परेको थाहा छ। आज किन गोरु ज्योतिष अथवा आज किन हल चलाइयो भन्ने विधिबाट त्यो चाहिँ कानुनमा कहीँ पनि उल्लेख छैन। तर त्यो कानुन हो। समाजले दण्ड दिने चिज कानुन हो। अनेक प्रकारका चाहिँ गाउँमा अथवा त्यसलाई चाहिँ समाजबाट बहिष्कृत गर्ने धर्मशास्त्रको आधारमा। त त्यो धर्मशास्त्र के भएर गयो भन्दा त्यो धर्मशास्त्र आजभोलि लोप भएर गयो। श्रुतिशास्त्र पर वेद, धर्मशास्त्र सबै स्मृति। धर्मशास्त्र स्मृति हो
अनि धर्मशास्त्रबाट चाहिँ जहाँनिर इन्साफ गरिन्थ्यो भनेपछि स्मृतिलाई लिएर भन्ने गरिएको श्रुतिशास्त्र परो वेद हो। वेद त श्रुतिशास्त्र हो। वेद विज्ञान परक छ। जुनसुकै काण्ड पनि विज्ञान परक छ। कर्मकाण्ड पनि विज्ञान परक छ। उपासना काण्ड पनि विज्ञान परक छ। ज्ञान काण्ड त विज्ञान काण्ड, ज्ञान र विज्ञानले युक्त त छँदैछ। त्यसैले हामीलाई के भयो त भन्दा धर्म हाम्रो पुरुषार्थ थियो। धर्म के थियो भन्दा समाजमा सबैलाई सर्वे भवन्तु सुखिन, यो हाम्रो धर्मशास्त्रको चाहिँ एक प्रकारको महान वाणी हो। यो सर्वे भवन्तु सुखिन भन्ने बित्तिकै सबैलाई सुख दिनुपर्दछ। सर्वे सन्तु निरामय, सबैले आनन्द प्राप्त गर्नुपर्दछ। सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो राम्रो चिज देख्न पाउनु, राम्रो राम्रो कुरो सुन्न पाउन्। यो वैदिक दर्शनको सिद्धान्त, धर्मको सिद्धान्त थियो। धर्म त्यसरी मानिएको हो। धर्म पहिलो पुरुषार्थ हो मानव जीवनको। अनि दोस्रो पुरुषार्थ हो अर्थ। मानव जीवनमा धेरै समाजमा शास्त्रमा पनि हामीले सुन्ने गरेका छौँ। योभन्दा अगाडि मैले फेरि पनि धर्मशास्त्रकै विषयमा बोलिराखेको छु। म धर्मशास्त्रबाट बोल्ने चाहिँ विषयमा तपाईँको अगाडि अथवा यहाँ चाहिँ माध्यम मिडियाको अगाडि बसिराख्ने गरिराखेको छु। मैले स्वयं धर्मशास्त्रको विरोध गर्नु हुँदैन, धर्मशास्त्रको विरोधमा मैले बोल्नु हुँदैन र मैले धर्मशास्त्रको विरोधमा बोलिराखेको पनि छैन। धर्मशास्त्रमा भइराखेका जो वर्तमान समाजमा अपाच्य हुने रूढिवादी सिद्धान्तको विषयमा बोलिराखेको छु। रूढिवादी सिद्धान्तमा बोलेर रूढिवादी सिद्धान्तलाई अन्त गरेर जनतालाई सुसूचित गराउनु हाम्रो धर्मशास्त्रको सिद्धान्त हो। त्यसैले पहिलो हामीले अर्थ धर्म प्राप्त गर्नु पुरुषार्थ हो। किन भन्दा धर्मले धारणम धर्मरीत्याहु धर्मयो धारयति प्रजा, धर्मलाई धारणालाई धर्म भनिन्छ। धर्मले प्रजालाई धारणा गर्दछ। धर्म नै सम्पूर्ण जगतमा कारक तत्त्व हो। जहाँ धर्म हेतु धर्म तत्त्व जय। त धर्मको यति महान महिमा छ भने दोस्रो पुरुषार्थ छ अर्थ। अब अर्थको विषयमा पुरानो समाजमा के थियो धारणा भन्ने विषयमा कुरा गर्दा चाहिँ अर्थको विषयमा भली भाँति व्याख्या गरिराखेको छ वैदिक सिद्धान्तले। आर्थिक दर्शनको विषयमा सायद विश्वमा अर्थशास्त्र लेखिएको मैले सुनेअनुसार अर्थशास्त्र लेखिएको थियो भने वैदिक दर्शनका अनुयायी दार्शनिकले लेख्नु भएको थियो विष्णुगुप्तले, चाणक्यले, कौटिल्य पनि भनिन्थ्यो। जुन चन्द्रगुप्त मौर्य सम्राटलाई सम्राट बनाउने सामर्थ्यवान हुनुहुन्थ्यो, कौटिल्य नाउँ गरेका ब्राह्मण, त उहाँले नै अर्थशास्त्रको नामबाट जुन शास्त्र अर्थशास्त्र इकोनोमिस्टको नाममा वर्तमान समयमा धेरै अर्थशास्त्र पाइन्छन्। कति व्यक्तिहरूले भन्ने गर्नुहुन्छ कौटिल्यको अर्थशास्त्र नभएर समाजशास्त्र भन्न मिल्दछ। अर्थदेखि बाहेक अनेक पनि विधिहरू छन्। अहिलेको सोचाइमा त्यो कुरो लागू हुन सक्दछ। तर वैदिक सिद्धान्तमा अर्थको माने हो सुखको साधन।